दुई हजार चौरात्तर सालको स्थानीय तह निर्वाचनमा गाउँमा शिक्षा स्वास्थ्य र रोजगारीको नारा दिएर चुनाव जितेका जनप्रतिनिधिले पाँच वर्ष ढुक्कले स्थानीय सत्ताको बागडोर सम्हाले तर आफैले गरेका बाचा भने पूरा गरेनन् त्यही कारणले सुविधाको खोजीमा वर्षे गाउँ छाड्नेहरू बढे भने सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि वात्तै घट्यो भूकम्पपछि दोलखामा नयाँ र अत्याधुनिक सामुदायिक विद्यालय भवन निर्माण भए तर ती विद्यालयमा पढ्ने विद्यार्थीको संख्या भने वर्षेनी घट्दो छ दुई हजार चौहत्तर सालमा दोलखामा प्रावि तहमा अध्ययन गर्ने विद्यार्थीको संख्या पच्चिस हजार थियो अहिले त्यो संख्या सत्र हजारमा झरेको छ रोजगारी नपाएपछि स्थानीयले गाउँ छाड्दा विद्यालय रितिन थालेका हुन् उच्च शिक्षा दिनको लागि पनि देखियो त्यो विशेष त सहर केन्द्रित पनि भए हामी अहिले गुणस्तर अभिवृद्धि गर्ने काममा लागिरहेका छौँ गाउँमा नै शिक्षा स्वास्थ्य रोजगारीका चाहिँ अवसरहरू सृजना खोजिरहेका छौँ सृजना गर्न खोजिरहेका छौँ अघिल्लो चुनावका बेला स्थानीय तहका उम्मेद्वारले गाउँमै रोजगारी वृद्धि गर्ने र शिक्षाको गुणस्तर सुधार्ने भनेका थिए तर यो पाँच वर्षमा त्यस अनुसार काम भएन विक्रमसम्म दुई हजार सत्तरी यता दोलखामा नयाँ विद्यालय खुलेकै छैनन् तर हरेक वर्ष विद्यार्थी घटेपछि विद्यालय बन्द हुने क्रम बढेको छ यो अवधिमा प्राथमिक विद्यालयको संख्या एक सय चालिसबाट एक सय एघारमा झरेको छ सहरी क्षेत्रमा पनि बालबालिकाहरू सामुदायिक विद्यालयमा जति हुनुपर्थ्यो त्यसमा पनि केही कमी भएको अवस्था छ जसले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि जस्तै अभिभावकको मन जित्ने गरेर सामुदायिक विद्यालयहरूले धेरै सुधार गर्नुपर्ने आवश्यकता छ गाउँमा विद्यार्थी नहुनुको मुख्य कारण अभिभावकहरू रोजगारी खोज्दै सहरतिर सर्नु हो शिक्षाको गुणस्तर बढाउन ध्यान नदिने अनि विकास भनेको भौतिक पूर्वाधार मात्रै हो भन्ने बुझाइ कायमै रहे सामुदायिक विद्यालयप्रतिको आकर्षण झन् घटे देखिन्छ कान्तिपुर समाचारका लागि केदार शिवाकोटी दोलखा